Hello everyone! यो भिडियो थ्रु म तपाईहरुलाई vurilo.com मा साइन अप कसरी गर्ने र नेम इन्स्टिट्युटमा तपाईहरुको क्लासको रेकर्डेड भिडियोज कसरी हेर्ने भनेर सिकाउँछु। साइन अप गर्ने तरिकाहरू धेरै छन्। एउटा भनेको लगइन बटनमा क्लिक गरिसकेपछि तपाईहरुले फोन नम्बर थ्रु पनि साइन अप गर्न सक्नुहुन्छ और जीमेल थ्रु पनि साइन अप गर्न सक्नुहुन्छ र अर्को तरिका भनेको साइन अप बटनमा क्लिक गरेर फर्स्ट नेम, लास्ट नेम, इमेल एड्रेस र पासवर्ड हालेर पनि साइन अप गर्न सक्नुहुन्छ। मैले चाहिँ साइन अप गरिसकेको भएर तपाईहरुलाई लगइन गरेर देखाउँछु। लगइन गरिसकेपछि तपाईहरु भुरिलोको ड्याशबोर्डमा ल्यान्ड गर्नुहुन्छ। ड्याशबोर्डमा तपाईहरुले लाइभ सेसन सेक्सनमा हाम्रो नेम इन्स्टिट्युटको प्री मेडिकल क्लासको सेसन देख्न सक्नुहुन्छ। त्यो सेसनमा क्लिक गरिसकेपछि तपाईहरु डिस्क्रिप्सन पेजमा ल्यान्ड गर्न सक्नुहुन्छ। डिस्क्रिप्सन पेजको राइट साइडमा तपाईहरुले वाच प्रिभियस सेसन बटन देख्न सक्नुहुन्छ। त्यहाँ क्लिक गर्नु भएपछि तपाईहरुले कन्टिन्यू वाचिङ बटन देख्न सक्नुहुन्छ। कन्टिन्यू वाचिङ बटनमा क्लिक गरिसकेपछि तपाईहरुले भिडियोजहरु हेर्न सक्नुहुन्छ। र अर्को वे भनेको ड्याशबोर्डमै फिर्ता गएर तपाईहरुले सेसनमा हेर्नुभयो भने रेकर्डिङ्स भन्ने बटन देख्न सक्नुहुन्छ। रेकर्डिङ्समा क्लिक गरेर पनि तपाईहरुले भिडियोज हेर्न सक्नुहुन्छ। थ्यांक यू।